तो हेलो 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 व्हाट्स अप गाइस, यहाँ चाहिँ अब के भन्छ नि उजाति आएको रहेछ, यहाँ सोल्टिनले डाक्दै हुन्छ म्याउमा हाम्रो बिरारी सोल्टिनले है। तर यहाँ चाहिँ त्योभन्दा पहिला चाहिँ म हल्का एउटा हाम्रो खतरा यहाँ एबिल इन्जिनियर भन्ने यहाँनिर चाहिँ आएको रहेछ एउटा इभेन्ट होइन लक रोयलमा, अनि यसको मलाई अरू बन्डलहरू त ठिकै लाग्यो होइन काका हो त। अनि बन्डल भन्दा मलाई मन परेको चाहिँ एनिमेसन, मसँग एनिमेसन पनि छैन है यो आइडीमा अहिलेसम्म, एन्ड यो चाहिँ निकालौँ कतिमा पर्छ भन्ने कुरा हो कि। अब 1800 मात्रै छ मसँग डायमन्ड त धेरै छैन, पर्छ होला त्यतिमा भन्ने कुरा हो कि। पर्छ त काका, जसरी अब जसरी पर्नु पऱ्यो नि त। हामीले स्पिन चाहिँ हान्नु पऱ्यो कतिको भन्दाखेरि, यहाँ रेकर्ड भएको छैन फेरि रेकर्ड भइरहेछ, स्पिन 400 हान्दा फाइदा होला है। 400 स्पिन हान्यो है, अब होइन एउटा स्पिन फेरि छ नि त होइन ड्यास भाइ। ओके ल, स्पिन हानिदियो भने जे परे पर्छ, 400 स्पिन हानिदिन्छु, मबाट स्टार्ट हुन्छ है त। कुछ भी नहीं मिला भाई, ये तो गलत, सब टोकन मत मिले नहीं, 100 टोकन भो, 400 के मान पर तुम मारो ठीक है, क्या क्या मारेगा अब मेरा ढंग से मारूंगा ठीक है। क्या करूंगा, सीजन 1 तो चेंज मत करो ना, वीडियो में चाहिए ना। हाँ उसके बात करूंगा ना भाई, जल्दी गरो भाइ जल्दी गरो। हेरौँ अब यहाँ हाम्रो काकाले स्पिन हान्नुहुन्छ है, अब सिजन वन हटाएर एउटा नुब्डी नुब्डी न नुब्डी काली न काली डिङ्ग्रिनी लिएर आएको छ हाम्रो अङ्कलले। अब हेरौँ, अब होइन काक्स कुछ गरेर मेरो लगेर है, यसै मार्नु पर्यो बाजो खेतमा, किधर किधर छड्के सलाम छ मायालाई पहिलो भेटमा, इधर जाओ लक रोलमा जाओ, उसके बाद इधर हे यही है यही है। हाँ यही है, 400 खानु पडेगा, 1600 टोकन भयो होइन के अरे 16 टोकन ए पार्न होइन ये बिचका यो एनिमेसन चाहियो क्या मलाई, एनिमेसन एनिमेसन एबिल इन्जिनियर गो होइन यहाँबाट के निकाल्ने भने एक्सचेन्जको अप्सन छ क्या, एक्सचेन्ज यो कतिमा हो, 20 रहेछ, ल हान्दिनु, ए अघि पढिसकेको थियो है, निकालिदिनु अरू टोकन के छ हेर्नु त, गर्नु छोडिदिनु, 17 छ है हो, इक्विप गर्नु न, इक्विप गर्नुपर्छ ल ठिकै छ। अब 6 एक्स्ट्रा भयो है, 6 एक्स्ट्रा भनेपछि यो त अलिक पछि निकाल्नु पऱ्यो, 5 यहाँ छ के हो यो बन्डल, कहाँ बन्डल हो यो, होइन नि यो टाइमिङ हो, टाइमिङ बन्डल, टाइमिङ 24 घन्टा होला है, ओहो यसलाई पनि 35 है, 25 25 के गर्ने, डायमन्ड नमासौँ होला है, छोडिदिनु छोडिदिनु भयो, छोडिदिनु। त्यो गाई चाहिँ कस्तो लाग्यो है तपाईँहरूले निकाल्नु निकाल्नु भयो कि नै, यो चाहिँ म अब सायद निकालिदिनु होला कता, खोइ कहाँ गयो यसको बन्डल, मलाई यही चाहिएको थियो क्या होइन, मलाई अहिलेसम्म चाहिँ बन्डलमा अब कलेक्सनको लागि चाहिँ निकाल्दा त हुने हो होइन, कलेक्सन भर्सेस गर्नको लागि, तर अब सिजन 1 भइ अरू किन चाहियो भन्ने कुरा हो कि मलाई पनि होइन। त्यही भएर गाई थ्याङ्क यू सो मच है, भिडियोलाई सेयर गरिदिनु होला सक्छु है, एन्ड लाइभ आउँदैछु म एकैछिनपछि है, सबैजना आइदिनु होला लाइभमा है, त बाई बाई गाइज।